अबदेखि शुक्रबार पनि शेयर कारोबार हुने भएको छ। नेपाल स्टक एक्सचेन्जले आज बिहीबार विज्ञप्ति निकालेर शुक्रबार दुई घण्टा शेयर बजारमा कारोबार हुने जानकारी दिएको हो। यसअघि शुक्रबार कारोबार बन्द हुँदै आएकोमा आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा कारोबार हुने नेप्सेले जनाएको थियो। सरकारले परीक्षणको रूपमा गएको जेठमा शनिबार र आइतबार सार्वजनिक विदा दिएपछि शेयर बजार शुक्रबार पनि खुल्न थालेको थियो। तर 2 दिन विदा खारेज भएसँगै शेयर बजार पनि शुक्रबार बन्द हुने शंका गरिएकोमा नेप्सेको सञ्चालक समितिको बैठकले शुक्रबार 2 घण्टा बजार खोले निर्णय गरेको हो।